नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलोकिचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी अचार बनाउने छौं, ब्ल्याक अचार, र अति नै स्वादिलो पनि बन्छ र मलाई चाहिँ अति नै मन पर्ने यो अचार पनि एक मध्येमा हो। र यदि तपाईहरुलाई पनि अचार मन पर्छ भने सायद आजको रेसिपी तपाईहरुलाई बेस्ट हुन सक्छ। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई पनि अन गर्नुहोस्। जसको लागि चाहिँ मैले टमाटरलाई यसरी पोल्न खोजी पनि रहेको छु। ग्यासमा यस्तो तरिकाले पोलेको छु। अझ आगोमा पोल्न पाए भने अझै राम्रो हुन्छ। दाउराको आगोमा अचारको स्वाद नै बेग्लै मज्जाको स्वादिलो बन्नलाई मद्दत गर्छ। बीचबीचमा पल्टाउँदै चलाउँदै यसलाई तयार गर्ने जबसम्म यो पाक्दैन। र यतिको भएपछि चाहिँ मैले यसलाई अब निकालेर एक साइडमा राखिदिने छु। अब लसुनलाई पनि यसरी पोल्न खोजिरहेको छु। हल्का मात्रामै पोल्ने हो, जसले गर्दा चाहिँ स्मोकी फ्लेभर अचारमा आउनलाई मद्दत पनि गर्ने गर्दछ। यस्तो तरिकाले यतिको भएपछि अब तयार भइसकेको छ। यसलाई पनि निकालेर एक साइडमा अब राखिदिनु पनि पर्छ। यो चाहिँ मैले पिना लिएको छु। पिना चाहिँ हल्का हल्का कालो कालो प्रकारको हुन्छ, जुन तोरीको तेल निकालेपछि जुन बाँकी रहन्छ जुन भाग, र त्यसलाई नै पिना भनेर भनिन्छ। तोरी पेल्ने मिलहरुमा अथवा कुनै ठाउँमा यसलाई पाउन सकिन्छ। सुरुमा त यो पिनालाई हामी मजाले यसलाई पिसिदिने छौं। अलिकति टिमुर पनि सँगै राखेर, सँगै अलिकति नुन पनि राखेर यसलाई चाहिँ पिस्नलाई म खोजिरहेको छु। र यसरी मैले यसलाई धुलो बनाइ पनि सकेको छु। र हरियो खुर्सानीलाई यसमाथिबाट अब राखिदिने, सँगै राख्ने यो लसुनलाई पनि र धनियाको पातलाई पनि सँगै राखिदिनु पर्छ। अब चाहिँ अघिको पोलेको टमाटरलाई पनि यसमाथिबाट राखिदिने र अलिकति आवश्यकता अनुसारको कागतीको रसलाई पनि राखेर अब चाहिँ यसलाई पिस्नलाई छोडिदिने। यतिको भएपछि मैले चाहिँ निकालिसकेको छु। अचार यतिको भएको छ, मज्जाको बास्ना आउने अचार, र त्यसमाथि पनि हल्का ब्ल्याक अचार, अति नै स्वादिलो बनेको यो पिनाको अचार तपाईहरुलाई कस्तो लाग्यो? मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो रेसिपी मन परेको छ। र यसरी नै अचार बनाएर यदि खानुभयो भने पक्कै पनि तपाईहरुले पनि भन्ने चाहिँ क्या मजाको र नयाँ स्वादको यो अचार। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। कस्तो भयो हाम्रो च्यानलमा शेयर गर्नलाई नभुल्नुहोला। तबसम्मको लागि नमस्ते।